नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आज हामीले CTEVT बाट डिप्लोमा प्री डिप्लोमा पढ्न चाहने विद्यार्थीहरुका लागि भनेर CTEVT बाट प्रदान गरिने छात्रवृत्तिको बारेमा भिडियो लिएर आएका छौं। आजको यस भिडियोमा हामी स्कलरशिपको प्रकारहरु, लक्षित गरिएका विद्यार्थीहरु, स्कलरशिप कोटाहरु र आवेदन फारम कसरी दिन सकिन्छ त भन्ने जस्ता विषयमा चर्चा गर्ने छौं। कृपया पहिलोचोटी हाम्रो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेला बेलामा हाम्रो यस्तै यस्तै करियर रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब सँगै भएको बेल बटन नि क्लिक गरिदिनु होला। CTEVT ले आफ्नो स्कलरशिप दिने प्रक्रियालाई तीनवटा प्रकारमा छुट्याएको छ। पहिलो, क्लासिफाइड स्कलरशिप, जसलाई वर्गीकृत छात्रवृत्ति पनि भनिन्छ। दोस्रो, मेरिट स्कलरशिप र तेस्रो, स्पेशल प्रोग्राम अन्तर्गतको स्कलरशिप। कम्युनिटी अथवा गभर्नमेन्ट स्कुलबाट SEE वा SLC दिनुभएको अपाङ्ग, पिछडिएको, दुर्गम क्षेत्र, महिला, दलित, पूर्व कमैया, आदिवासी, जनजाति, आर्थिक वा सामाजिक रूपमा विपन्न, मुस्लिम समुदाय, जनआन्दोलन र द्वन्द पीडित, शहीद परिवार तथा अरू पनि विपन्न वर्गभित्र पर्नुहुने विद्यार्थीहरूको लागि क्लासिफाइड स्कलरशिप छुट्याइएको हो। यस छात्रवृत्तिमा सिफारिस भई भर्ना भएका विद्यार्थीहरूले आफू अध्ययनरत शिक्षण संस्थामा लाग्ने कुनै पनि किसिमको शुल्क तिर्नुपर्ने छैन। CTEVT ले प्रत्येक कलेजको शैक्षिक कार्यक्रमको टोटल कोटाको आधारमा क्लासिफाइड स्कलरशिप छुट्याउने गर्दछ। जस्तै 20 जना विद्यार्थीको कोटा हुँदा एकजनालाई वर्गीकृत छात्रवृत्ति प्रदान गरिन्छ। त्यस्तै 30 जना विद्यार्थीको कोटा हुँदा दुईजना, 40 जना विद्यार्थीको कोटा हुँदा तीनजना र 48 जना विद्यार्थीको कोटामा 4 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नुपर्ने हुन्छ। CTEVT ले क्लासिफाइड स्कलरशिप प्रदान गर्नको लागि एउटा छुट्टै आवेदन फारम खोल्ने गर्छ। त्यो फारमलाई प्रोभिन्स वाइज छुट्याइएको हुन्छ र तपाईले आफू पढ्न इच्छुक कार्यक्रम स्पष्ट रूपमा उल्लेख गरी अध्ययन गर्न चाहनु भएको कलेजहरू प्राथमिकताको आधारमा लेख्नुपर्ने हुन्छ र त्यस फारम बुझाउँदा आफू पढेको विद्यालय सरकारी वा सामुदायिक विद्यालय हो भन्ने प्रमाणित गर्ने पत्रको प्रतिलिपि। त्यसैगरी यदि तपाई जनजाति, दलित, अपाङ्ग, मधेसी, मुस्लिम, पिछडिएको, दुर्गम क्षेत्र, द्वन्द पीडित, शहीद परिवार आदिबाट हुनुहुन्छ भने सम्बन्धित सरकारी निकाय वा आयोगले प्रमाणित गरेको कागजपत्रको प्रतिलिपि पनि पेश गर्नुपर्ने हुन्छ र साथै मिनिमम शैक्षिक योग्यता पनि पुग्नुपर्ने हुन्छ। त्यति गरे पश्चात तपाई क्लासिफाइड स्कलरशिप भित्र पढ्न पाउनको लागि इन्ट्रान्स इक्जाम दिनु वा छनौट प्रक्रियाभित्र पढ्नु योग्य हुनुहुन्छ। पछिल्ला शैक्षिक सत्रमा CTEVT ले इन्ट्रान्स इक्जामको माध्यमबाट क्लासिफाइड स्कलरशिपको लागि विद्यार्थी छान्ने गर्थ्यो भने गत वर्ष कोभिड-19 रोकथामका लागि गरिएको लकडाउनको कारणले इन्ट्रान्स इक्जामको सट्टा विद्यार्थीको कक्षा 10 SEE र कक्षा 8 को मार्क्सको आधारमा 60% र 40% ले इभ्यालुएट गरी क्लासिफाइड स्कलरशिप भित्र पढ्ने विद्यार्थीको लिस्ट निकालिएको थियो र यस वर्ष पनि CTEVT ले कस्तो निर्णय गर्छ त्यो SEE को रिजल्ट आएपछि थाहा पाउने नै छौं। 2077-78 को शैक्षिक सत्रमा CTEVT ले डिप्लोमा अन्तर्गत 30 वटा शैक्षिक कार्यक्रमको लागि 3067 जनाको क्लासिफाइड स्कलरशिप छुट्याएको थियो र प्री डिप्लोमा अन्तर्गत 17 वटा शैक्षिक कार्यक्रमको लागि 2062 जनाको क्लासिफाइड स्कलरशिप छुट्याएको थियो। अब अर्को मेरिट स्कलरशिपको कुरा गर्नुपर्दा यो चाहिँ आफ्नो पढाइलाई राम्रो प्रदर्शन गर्ने विद्यार्थीलाई प्रदान गरिन्छ। तपाईले आफ्नो कलेजको इन्ट्रान्स इक्जाम वा फाइनल इक्जाममा टप गर्न सक्नुभयो भने सोही सेमिस्टर या वर्षको लागि छात्रवृत्ति प्राप्त गर्नुहुनेछ। प्रत्येक कक्षाको जम्मा एकजना विद्यार्थीले यो छात्रवृत्ति प्राप्त गर्नेछ। यो स्कलरशिप चाहिँ यदि प्राइभेट स्कुलबाट पढ्नु भएको छ भने पनि प्राप्त गर्न सक्नुहुनेछ। यस छात्रवृत्ति कार्यक्रम अन्तर्गत तपाईको एक वर्ष वा सेमिस्टर मात्र निःशुल्क हुने गर्छ। जस्तै तपाईले आफ्नो इन्ट्रान्स एक्जामिनेसनमा टपमा नाम निकाल्न सक्नुभयो भने तपाईले आफ्नो पहिलो सेमिस्टर वा वर्षको कुनै पनि शुल्क तिर्नु पर्दैन र दोस्रो सेमिस्टर वा वर्षको लागि भने तपाईले फेरि पनि निःशुल्कमा पढ्न आफ्नो पहिलो सेमिस्टर वा वर्षमा एक्जाम टप गरेको हुनुपर्दछ। अन्यथा कक्षाभरिमा जो विद्यार्थीले टप गर्नुभयो उसैलाई दोस्रो सेमिस्टर वा वर्षको मेरिट स्कलरशिप प्रदान गरिनेछ। स्पेशल प्रोग्राम स्कलरशिपको कुरा गर्नुपर्दा यो चाहिँ एउटा छुट्टै वार्षिक रूपमा सञ्चालन हुने छात्रवृत्ति कार्यक्रम हो। प्रत्येक वर्ष झण्डै 500 जना विद्यार्थीहरूलाई डिप्लोमा तथा प्री डिप्लोमा अन्तर्गतका शैक्षिक कार्यक्रमहरू छुट्टै रूपमा निर्धारित कलेजमा सञ्चालन गरिन्छ। यस छात्रवृत्तिमा शिक्षण संस्थामा लाग्ने शुल्क तथा बस्न र खान लाग्ने शुल्कहरू समेत पूर्ण रूपमा छुट गरिएको हुन्छ। यो छात्रवृत्ति कार्यक्रम देशभरिका विपन्न, दलित र मुस्लिम समुदायलाई मात्र लक्षित गरिएको हुन्छ। यस समुदायभित्र पढ्न इच्छुक विद्यार्थीहरूले आफू स्थायी बसोबास गरिराख्नु भएको प्रदेशको CTEVT प्रादेशिक केन्द्रबाट आवेदन फारम भर्नुपर्ने हुन्छ। आवेदन फारम बुझाउँदा आफूलाई विपन्न, दलित वा मुस्लिम समुदायको हो भनेर प्रमाणित गराउन सम्बन्धित सरकारी निकाय वा आयोगले प्रमाणित गरेको कागजपत्रको प्रतिलिपि पनि पेश गर्नुपर्ने हुन्छ र साथै मिनिमम शैक्षिक योग्यता पनि पुग्नुपर्ने हुन्छ। 2077-78 को शैक्षिक सत्रमा CTEVTले प्री डिप्लोमा अन्तर्गत 2 शैक्षिक कार्यक्रम र डिप्लोमा अन्तर्गत 12 वटा शैक्षिक कार्यक्रमको लागि 80 र 480 जनाको लागि विशेष छात्रवृत्ति कार्यक्रम ल्याएको थियो। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? तपाईको केही जिज्ञासा भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। हामी फेरि यस्तै करियर सम्बन्धी भिडियो लिएर आउने नै छौं। त्यतिन्जेलको लागि हस्, धन्यवाद।